बल्कि लीपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। पहिलो पटक रुसी सरकारले दियो निकै ठूलो अफर, नेपाली जनता खुसीले गदगद। लिपुलेकमा भारतको डरलाग्दो दादागिरीको रिपोर्ट, मोदीले गरे यस्तो घोषणा। जापानबाट आयो 10 अर्ब 39 करोड रकम, छिट्टै निकासा गर्ने सरकारको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवा र ओलीबीच बालकोटमा भेटवार्ता, एमसीसी बारे भयो यस्तो छलफल। र ताइवानलाई देशको रूपमा चिनाउँदा चीनले ग्रोसरी स्टोरलाई तिरायो जरिमाना। सडक चौडा गर्ने मोदीको अभिव्यक्तिप्रति निलाम्बर आचार्यको कडा आपत्ति, कुरा उठाउने दाबी लगायत अन्य खबर पनि। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभले नेपालको रेलवे विस्तारमा रसियाले लगानी गर्न इच्छुक रहेको बताएका छन्। नेपाल स्थित रसियन एम्बेसीमा भएको एक कार्यक्रममा बोल्दै नोभिकोभले यस्तो बताएका हुन्। उनले रसियन रेलवेको तर्फबाट आश्रय पत्र समेत यातायात मन्त्रालयलाई बुझाइसकेको बताएका छन्। काठमाडौँको ट्राफिक व्यवस्थापन र यातायात सहज बनाउन मेट्रो रेलको आवश्यकता रहेको छ, तर प्रविधि र दक्ष जनशक्तिसँगै लगानीको अभाव रहेको छ। मेट्रो रेलको रेखाङ्कन, पूर्व सम्भाव्यता अध्ययन र केही खण्डको विस्तृत परियोजना रिपोर्ट डीपीआर समेत तयारी भइसकेको छ। रसियन पक्षबाट विस्तृत प्रविधि र आर्थिक प्रतिवेदन छिट्टै नेपाल सरकारलाई उपलब्ध गराउने पनि उनले बताएका छन्। रसिया र अन्य विश्वको विभिन्न मुलुकमा रेल सम्बन्धी रसियन टेक्नोलोजी उत्कृष्ट रहेको उल्लेख गर्दै नेपालको लागि समेत कोसे ढुङ्गा हुने रसियन एम्बेसीले उल्लेख गरेको छ। हाल रुसी सहयोगमा निर्माण भएका विगतका परियोजनाहरू कान्ति अस्पताल, पनौती हाइड्रोइलेक्ट्रिक स्टेसन, पूर्व पश्चिम राजमार्गको पथलैया ढल्केबर खण्ड, जनकपुर चुरोट उद्योग, कृषि औजार कारखाना, बिरगञ्ज सुगर मिल र रोजिन एन्ड टाइपन प्लान्ट आदि रहेका छन्। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लीपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। उत्तराखंड में कनेक्टिविटी की जो बहुत बड़ी चुनौती रही है, उसे भी हम दूर करने का लगातार प्रयास कर रहे हैं। आज इस कार्यक्रम में भी करीब 9,000 करोड़ रुपए के प्रोजेक्ट तो सड़क निर्माण से जुड़े हैं। प्रधानमंत्री ग्राम सड़क योजना के तहत 1200 किलोमीटर ग्रामीण सड़क बनाने का काम भी शुरू हुआ है। इन सड़कों के अलावा 151 पुलों के निर्माण का काम भी किया जाएगा। भाइयों और बहनों, आपको सुख सुविधा से वंचित रखने की सोच रखने वालों के उनके कारण ही मानस खंड, जो मान सरोवर का प्रवेश द्वार था, सड़कों से वंचित रहा। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लीपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। वैसे आज जब जनता जनार्दन इन लोगों की सच्चाई जान चुकी है, तो इन लोगों ने एक नई दुकान खोल रखी है। ये दुकान है अफवाह फैलाने की। अफवाह मैन्युफैक्चर करो, फिर अफवाह को प्रवाहित करो और उसी अफवाह को सच मान करके दिन रात चिल्लाते रहो। मुझे बताया गया है कि यहां टनकपुर बागेश्वर रेल लाइन को लेकर ये उत्तराखंड विरोधी नए भ्रम फैला रहे हैं। साथियों, टनकपुर बागेश्वर रेल लाइन का फाइनल लोकेशन सर्वे इस प्रोजेक्ट का बहुत बड़ा आधार है और इसलिए
हो रहा है ताकि इस रेल लाइन पर जल्दी से जल्दी काम शुरू हो सके। और मैं आप लोगों को आज यहां करके विश्वास देने के लिए आया हूं। आज ऋषिकेश कर्णप्रयाग रेल रूट बन रहा है, कल टनकपुर बागेश्वर रूट भी ऐसे ही बनेगा। सरकारले जापानबाट 10 अर्ब 39 करोड रुपैयाँ बराबरको ऋण सहयोग लिने निर्णय गरेको छ। उत्पादन तथा आर्थिक वृद्धिको लागि प्राप्त हुने 10 बिलियन अर्थात् करिब 10 अर्ब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजोको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको जानकारी दिएका छन्। ताइवानलाई देशको रूपमा चिनाउँदा चीनले एक ग्रोसरी स्टोरलाई जरिमाना तिराएको छ। चीनले 7-Eleven ग्रोसरी स्टोर कम्पनीलाई करिब 50,000 युआन अर्थात् 7,882 अमेरिकी डलर बराबरको जरिमाना तिराएको हो। 7-Elevenले आफ्नो वेबसाइटमा ताइवानलाई एक मुलुकको रूपमा छुट्याउँदै ताइवानको झण्डाको चिन्ह राखेको थियो। सो कम्पनीले गलत काम गरेको भन्दै चीनको बेजिङ म्युनिसिपल सरकारले सो कम्पनीलाई 50,000 युआन जरिमाना तिराएको हो। सो आरोपमा 7-Elevenलाई गएको डिसेम्बरदेखि मुद्दा अघि बढिरहेको थियो। सोही आरोपमा बेजिङ म्युनिसिपल सरकारले शुक्रबार सजाय स्वरूप सो रकम जरिमाना सुनाएको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न प्रधानमन्त्री देउबा शनिबार बिहान भक्तपुरको बालकोट स्थित ओली निवास पुगेका थिए। भेटमा एमालेले संसदमा गरिरहेको अवरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले संसदको गतिरोध हटाउने विषयमा प्रधानमन्त्रीले अनुरोध गरेको बताएका छन्। भेटमा अमेरिकी सहायता परियोजना MCC सम्झौता अगाडि बढाउने विषयमा पनि प्रधानमन्त्री देउबाले एमालेको सहयोग मागेका छन्। एमालेसँग संवाद गर्न यसअघि प्रधानमन्त्री देउबाले सर्वदलीय बैठक बोलाए पनि माधव नेपाल सहभागी भएका कारण एमाले सहभागी भएको थिएन। त्यसैगरी सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि एमाले सहभागी भएको छैन। सहमतिको निरन्तर प्रयास गर्दा पनि एमालेले अवरोध कायमै राखेपछि सत्ता गठबन्धनले संवाद गर्ने जिम्मा प्रधानमन्त्री देउबालाई दिएको छ, जस अन्तर्गत देउबा बालकोट पुगेका हुन्। कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिका संयोजक महिदेव प्रसाद चौधरीले कोशी स्थापना कालमा सम्झौता भए अनुसार क्षतिपूर्ति नदिए ब्यारेज भत्काउने चेतावनी दिएका छन्। कोशी नदी कटान चुनाव पीडित सङ्घर्ष समिति सप्तरी उदयपुर सुनसरीले बिहिबार राजविराजमा पत्रकार सम्मेलन गरी भएको अनुसारको क्षतिपूर्ति नदिए ब्यारेज भत्काउने चेतावनी दिएका हुन्। राष्ट्रिय सेवा दल NNCले देशभरका विभिन्न विद्यालयका विद्यार्थीका लागि तालिम सञ्चालन गरेको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले तालिम सञ्चालनबारे जानकारी दिएको हो। देशका विभिन्न जिल्लाका उच्च माध्यमिक विद्यालयमा सिनियर डिभिजन तालिम तथा माध्यमिक विद्यालयहरूमा जुनियर डिभिजन तालिम सञ्चालन भइरहेको छ। सरकारको प्राथमिकता प्राप्त तालिमको पहिलो चरणमा हाल देशभरका 7,740 छात्र-छात्रा तालिमरत रहेका निर्देशनालयले जनाएको छ। विद्यालयहरूमा राष्ट्रिय सेवा दलबाट शिक्षकहरू खटिएर सञ्चालन भइरहेका तालिमहरू पुस 29 गते समापन हुने जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडकलाई चौडा गर्ने बताएको खबर सार्वजनिक भएपछि भारतका लागि निवर्तमान नेपाली राजदूत निलाम्बर आचार्यले आपत्ति प्रकट गरेका छन्। लिपुलेख लिम्पियाधुरामा पुनः हामीलाई दुखाउने काम भएकाले चुप बस्न नहुने उनको भनाइरहेको छ। आचार्यले सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्दै आफूलाई दुख्दा मौन बस्न नहुने बताएका हुन्। लिपुलेख लिम्पियाधुरामा पुनः हामीलाई दुखाउने काम भएको छ। आशा छ आधिकारिक स्तरमा पुनः उपयुक्त प्रतिक्रिया जनाइएको होला। भारतीय प्रधानमन्त्री मोदीले उत्तराखण्डको हल्द्वानीमा केही दिन अघि एक र्यालीलाई सम्बोधन गर्ने क्रममा राज्यका मानिसको लाभको लागि विकासलाई तीव्रता दिइरहेको बताएका थिए। मानसरोवर र कैलाशसम्म भारतीय नागरिक पुग्न सजिलो हुने भन्दै भारतले लिपुलेखमा सडक चौडा गरिरहेको खबर बीबीसीले सार्वजनिक गरेको थियो।
यसअघि नेपाली भूमि लिपुलेकमा 9 अप्रिल 2008मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा धारचुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेपछि नेपाल सरकारले विरोध गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।